अनलाइन साथी टिभी युट्युब च्यानल हेर्नु हाम्रो सम्पूर्ण दर्शकवृन्दहरूलाई फेरि पनि यो भिडियोमा स्वागत गर्न चाहन्छु म राजुको तर्फबाट। मान्छेले दुई थरीका कामहरू गर्दछन्, एक थरीको काम ताली पाउने, अर्को थरीको काम गाली पाउने हो। धरानका वडा अध्यक्षहरूले गाली पाउने कामहरू गरिरहेका छन् यति बेला। मेयरहरूका सम्पाङलाई साथ नदिँदाखेरि धराने जनताहरू रुष्ट बनेका छन्, यतिसम्म कि धरानभित्रका मात्रै नभएर धरान बाहिर जो जति नेपाल बाहिर बसिरहेका छन् उहाँहरू समेत रुष्ट हुनुभएको छ र दिनदिनै गालीहरू गरिराख्नु भएको छ। जो जतिहरूले हर्क सम्पाङको विरोध गरिरहेका छन् उनीहरूलाई गालीको बर्सात भइरहेको छ यति बेला। यति बेला यी दिदीले गालीको बर्सात गरेकी छिन् धरानका वडा अध्यक्षहरूलाई। कति साह्रो दिदीको मन दुखेको रहेछ भनेर हेरौँ है त यो भिडियोबाट। होइन हौ, अघि एउटा सिधा कुरा जनतासँग नि एउटा धरानको अध्यक्ष भुकिराखेको थियो क्या। निर्वाचितको कुरा छोडौँ न सर, निर्वाचितको कुरा छोडौँ। निर्वाचित भइसकेपछि गरेका काम त जनताले मन पराएका छन्। बाहिर हेर्दाखेरि मन पराएका छन् भन्दा काम के गर्नु उहाँले? पानी ल्याउनु भयो, ढुङ्गा बोक्नु भयो, पानी काल ल्याउनु भयो, संस्कृतिको विकास गर्नु भयो। News24 को धरानमा कोही रिपोर्टर छ भने आजको फेसबुक हेरिदिनुहोस् चाहिँ तपाईँको धरानका 20 वटा पानीको आग्रह त हामी ट्याङ्कर प्रयोग गरिरहेको छ, कहाँ पानी आयो? तर उहाँले त त्यही भन्नुहुन्छ, पानी बोकिरहेको छु, श्रम संस्कृतिको विकास गरेको छ। तपाईँहरूलाई मेरो आग्रह छ, रियल भनेको वडा अध्यक्षज्यू तपाईँको भनाइ यो हर्क साम्पाङको सस्तो प्रचारबाजी हो, यही हो तपाईँको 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 ठोक्को कुरा यही हो। स्टनबाजी भन्दा केही पनि होइन, यो सस्तो प्रचारबाजी हो उहाँको। स्टनबाजी र युट्युब भन्दा केही पनि होइन, यो त्यो बाहेक अरू केही होइन, जनतामा भ्रम छरिरहनु भएको छ उहाँ हो। उहाँले सोसियल मिडियाको चरम दुरुपयोग गरेर जनतामा भ्रम छरिरहनु भएको छ। तपाईँहरू जस्ता चाहिँ राज्यका चौथो अङ्गलाई मेरो आग्रह छ, यथार्थ जनतामा पुर्याइयोस्। हर्क साम्पाङले मिडियाबाजी गरेर जनताको आँखामा छारो हानेको पानी कहाँ ल्याएको छ? पानीको हाहाकार छ अहिले, ट्याङ्कीको ट्याङ्की किनेर खानु परेको छ जनताले भनेर कति झुटो कति पापीहरू रहेछ हौ। कस्तो मान्छेहरूलाई चाहिँ तपाईँहरूले अध्यक्ष चुनेर जिताउनु भयो थुक्क? त्यो अध्यक्षहरूलाई त नि धरानमा अहिले पहिला कस्तो थियो र अहिले कस्तो छ खाने पानीको भन्ने कुरो मलाई, म सबैभन्दा नजिकबाट म हिजो अस्ति पनि भर्खर म बसेर आएको धरानमा, साला एक रुपियाँ पैसा दिएको छैन, एक रुपियाँको पाइप किनेर दिनु सकेको छैन, साला एउटा ढुङ्गा बोकेको छैन, त्यसले हिसाब खोज्ने तिमीहरू अध्यक्षहरू, जनताले खुसीले दिएको पैसाको कुनै हिसाब हुँदैन बुझिस्। त्यो हामीले सोही छ, मैले पनि हिजो अस्ति भर्खर गएर दिएको छु, मलाई मुद्दा हाल्तालु, मेरो पैसा खोज्ने तेरो अधिकार छैन बुझिस्। तैँले कति हजार दिएको छस्, कतिवटा पाइप किनेर दिएको छस् र हिसाब खोज्छस्, साला जनताको विकास गर्न गएको होस् कि तँ दुनियाँका राम्रो काम गर्ने मान्छेको खुट्टा तान्न गएको होस्। 11 महिनासम्म आफ्नो वाडामा तिमीहरूले के काम गरेको छस् अहिलेसम्म? आफ्नो आफू पनि काम नगर्ने, अरूले राम्रो काम गरेकोमा विरोध गर्ने तिमीहरू अध्यक्षहरू, तिमीहरू त अपराधी हो, महाअपराधी हो। मान्छेले नि गति छाड्यो भने नि तिमीहरू त साँच्चै नै होला गति छाडै रहेछस्। अर्काले सो इच्छाले दिएको पैसाको पनि हिसाब खोज्ने तिमीहरूलाई लाज लाग्दैन? तिमीहरू मर्नु पर्दैन एक दिन पनि? तिमीहरूले हर्क साम्पाङले लिएको श्रमदान गरेर ल्याएको पानीहरू तिमीहरूले खाँदैनस्? जाठाहरू हिसाब खोज्छस्, मुद्दा लगाउँछस् भने मलाई पनि लगाऊ, मैले पनि अस्ति दिएको छु, मेरो आमाको नाममा दिएको छु। हामीले धर्मको काम गरेको हो बुझिस्, तैँले त्यो पैसा उठाएर खानु पाएनस् अनि तिमीहरू उ गर्छस् हिसाब खोज्छस्, साला चोर डाकाहरू। तिमीहरू जस्ताले गर्दाखेरि देश बिग्रेको छ, अब तिमीहरू त सकिस तिमीहरूको धरानमा पार्टी पनि सकिस होइन, अब जनताले नयाँ नयाँ कुराहरू खोज्छ, नयाँ नयाँ विकासहरू खोज्छ। जनता अब पहिला जस्तो झुक्किनेवाला छैन, तिमीहरूले झुकाउँदा झुक्किनेवाला छैन जनता। जनता कति सचेत भएको छ भन्ने कुरोको हेक्का राख, झाँठाहरू। अर्का आफ्नो पनि दिनु नसक्ने, अर्काले दिएको पैसाको पनि हिसाब खोज्ने, दान गरेको पैसा हो, दान गरेको पैसा, हाम्रो पैसा धेर भएर दिएको होइन, धर्म हुन्छ भनेर दान गरेको हामीले मुलाहरू। चाला धरानमै बसेर पनि एक दिन श्रमदानमा नगर्ने, हामी झापाबाट गइ मैले 6-6 पटकसम्म श्रमदान गरेर आएको छु। धरानको विकास होस्, धरानको जनताले सुखा पाओस्, राम्रो होस्, त्यहाँबाट राम्रो कामको सुरुवात हुँदैछ भनेर हामीले पनि सबै नेपाल विदेशबाट पनि सहयोग गरिरहेछौँ। जाँठा बाँदा रे प्रविधिकाहरू। हर्क साम्पाङले
पानीको अभाव छैन भन्दा भन्दै पनि यति बेला हर्काका विरोधीहरूले पानीमा नै राजनीति गर्न थालिसकेका छन्। मित्रहरू, यो धरानमा खाने पानीको कुरालाई लिएर अहिले के भनिराखेका छन् मेरा विरोधीहरूले। पहिला म आउनु अगाडि खाने पानीको चरम अभाव थियो। असोज महिनादेखि, असोजदेखि है मैले भन्दैछु, असोज महिनादेखि यति साह्रो तपाईँको चाहिँ नि पानीको सर्टेज हुन्थ्यो। असोज महिनादेखि ट्याङ्करमा चाहिँ पानी बेचेर ठुलो यहाँ व्यापार पनि गरिन्थ्यो। र ती सबै कुराहरूलाई मैले चाहिँ नि बन्द गरिदिएँ र अहिले आएर चाहिँ अब यो चैत वैशाख भनेको अत्यन्तै खडेरी लाग्ने समय हो मित्रहरू। त्यो चैत वैशाखको महिनामा पनि चैतभरि पनि सर्टेज भएन, यो वैशाखमा आएर अलिकति केही हदसम्म सर्टेज भएको हो कि भन्ने कुरा छ। त्यो पनि अब वितरणमा केही समस्या हाम्रो छ है, जहाँ पायो त्यहीँ हामीले चाहिँ अब चेक भल्भहरू पनि राख्न सकेका छैनौँ, किनभने त्यो खर्चिलो पनि अति धेरै खर्चिलो छ। अब कहीँ कतै सानो तपाईँको चाहिँ नि पाइप छ, त्यसलाई चाहिँ निकालेर अर्को ठुलो पाइप लगाउन अब पर्ने बाध्यता पनि, आवश्यकता पनि छ। तर ती कुराहरू पनि हामीले चाहिँ नि अब खर्चको अभावले गर्न सकिरहेका छैनौँ। पुरै बाटो खनेर अब त्यो रिलाइनिङ गरेर अब फेरि पुरै बाटो फेरि पुनः पहिला जस्तो बनाइदिँदाखेरि धेरै तपाईँको चाहिँ नि करोडौँ रुपियाँ अरबौँ रुपियाँको खर्चहरू पनि आउने देखिन्छ। त्यसले गर्दाखेरि पनि त्यो बाध्यता हाम्रो केही वितरण प्रणालीमा बाध्यता छ, त्यसको कारणले केही अभाव देखिएको छ। तर ती अभावका लागि पनि हामीले खानेपानी व्यवस्थापन बोर्ड, जुन बोर्डको अध्यक्ष हुँ म तपाईँको छैन, त्यो बोर्डबाट नि शुल्कमा हामीले पानी वितरण गरिरहेका छौँ अहिले होइन। कहीँ कतै पुगेको छैन भने त्यसलाई चाहिँ हामीले चाहिँ नि ट्याङ्करले, हाम्रो तपाईँको निलो ट्याङ्करले गरिरहेका छौँ निशुल्क रूपमा चाहिँ कहीँ कतै छिटपुटै। फेरि पहिला जस्तो होइन, मेयरहरू सम्पाङलाई असफल बनाउनको लागि धेरै किसिमका योजनाहरू अगाडि बढाइसकेका छन्। तर मेयरहरूको सम्पाङ असफल हुँदैनन्, उनी सफल मेयर हुन् र धरानलाई धेरै प्रेम गर्छन्। उनले ती वडा अध्यक्षहरूले कति प्रेम गर्छन् त्यसको डबल त्रिबल अर्को सम्पाङले आफ्नो नगरलाई, आफ्नो ठाउँलाई प्रेम गर्छ। जो जति मेयरहरूको सम्पाङको विरोधी हुनुहुन्छ, म यो भिडियोबाट आग्रह गर्न चाहन्छु, मेयरहरूको सम्पाङको विरोध नगरौँ। अर्को सम्पाङले असल काम गरिरहेका छन्, उनलाई काम गर्न दिउँ। धरान मेयरहरूको सम्पाङले नै बनाउनेछन्। राम्रा भिडियो, पोजिटिभ भिडियोहरू हेर्नको लागि हाम्रो अनलाइन साथी टिभी युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै म राजु यो भिडियोबाट बिताउन चाहन्छु। हस्त नमस्कार, तपाईँको दिन राम्रो होस्।